नमस्कार कल्पलता साहित्य परिवारको साप्ताहिक कार्यक्रम साहित्यिक सङ्गमबाट यहाँहरू सबैलाई हार्दिक अभिवादन छ आज पनि हामीहरूले साहित्यका नयाँ नयाँ कोसेलीहरू लिएर यहाँहरू समक्ष आएका छौँ र हाम्रा कोसेलीहरूलाई अलिकति ध्यान दिएर रसास्वादन गर्नुहोला भन्ने हार्दिक अनुरोध गर्दै आउनुहोस् आजको रमाइलो कार्यक्रम सुरु गरौँ म दिपक लोहनी मैले वाचन गर्ने कविताको शीर्षक नदी र नारी नारी र नदी नारी र नदी मलाई उस्तै उस्तै लाग्छ नारी र नदी मलाई उस्तै उस्तै लाग्छन् बग्नु छ दुबईलाई अन्नकन्टारबाट बग्नु छ दुबईलाई अन्नकन्टारबाट ठोक्किनु छ अनेक पीडा र चाहनाहरूमा हिँड्नु छ असङ्ख्य गल्ली गौँडा र मोडहरूमा भिड्नु छ दुबईलाई हरेक समस्याहरूसँग नारी र नदी मलाई उस्तै उस्तै लाग्छन् झरना झैँ झर्नु छ दुबईलाई भिरबाट झरना झैँ झर्नु छ दुबईलाई भिरबाट तर सधैँ सुन्दर देखिरहनुपर्छ र पिरहरूलाई आफ्नै पैँतलाले सधैँ छङ छङ बगिरहनुपर्छ उज्यालोदेखि अँध्यारोसम्म नारी र नदीलाई ना पटक्कै फुर्सद हुँदैन उज्यालोदेखि अँध्यारोसम्म नारी र नदीलाई ना पटक्कै फुर्सद हुँदैन हस् धन्यवाद नमस्कार मेरो नाम विमला देवकोटा आचार्य म चाहिँ आज एउटा लघुकथा वाचन गर्न छु मेरो लघुकथाको शीर्षक छ ऊ सन् दुई हजार आठदेखि ऊ हाम्रो घरमा आएकी थिए ऊ त्यही बेलादेखि हामी सँगै छ साह्रै राम्री थिए सबै कि प्यारी टोलमा एक्लै थिएँ वरपर सबैले तानेर लान्थे जसकोमा तान्यो उतै जान्थेऊ जाँगी थिए ऊ बेला लाग्यो ऊ जता तान्यो उतै फुरफुर फुर, परेर जान्थ्यौँ हामी पनि उसलाई मन लागे जत्ति गिजल्थ्यौँ उसले सबैलाई निकट बनाउँथे वरपर छिमेकीको घरमा सँगै सँगसँग सजिलै जान्थे समान व्यवहार गर्थेँ तर आज नौलो हुँदा नौपुला घाँस रहँदा बँदा जगल्टाको नास भने जस्तो ऊ अलि अल्छी हुन थालेकी छ यतिसम्म उसको निकट बनाएका सबैलाई टाढा बनाई बिचबिचमा हराउन पनि थाली वरपर तान्नेहरूले उसलाई तान्न छाडे आज आजभोलि कमैले मात्र उसलाई मन पराउन थाले त्यसैले ऊ कतै जान्न आज आजभोलि यतिसम्म कि आफ्नै घर तलसम्म पनि जान्न म सानो ठिमीबाट काम सकेर घर फर्केर बस्ने बित्तिकै श्रीमानजीले भन्नुहुन्छ तिमी भनेको मान्दिनौ तिमी भनेको मान्दिनौ यो साह्रै काम नलाग्ने भई यसलाई अब हटाउनु पर्यो मलाई दुवै छोराहरूले पनि यही भन्छन् बारम्बार यही भन्दै गरेका छन् तर म छु म उसलाई उस उहाँको कुरा सुनेपछि छोराहरूको कुरा सुनेपछि उ बसेको कोठामा जान्छु ऊ बसेको कोठामा जान्छु तर म छु बिबस्छु छु उसलाई पिलिपिलि ऊ मलाई पिलिपिलि हेर्छे उसको मलाई माया लाग्छ कति राम्री थिए ऊ बेला मलाई एक वर्षसम्म फिलिपिन्समा बस्दा टाढा परिवारसँग टाढा बस्दा कति राम्रोसँग साथ दिएकी थिएँ त्यही गुणले त आज जति अल्छी भए पनि साथ दिइरहेकी छु साथ दिइरहेकी छु हेड नेपाल टेलिकम एडिएसएल नमस्कार म निलकण्ठ लम्साल म आज एउटा कविता लिएर आएको छु मेरो कविताको शीर्षक छ म को हुँ जन्मदेखि आजसम्म भिन्दा भिन्दै भिन्दा भिन्दै नाम भिन्दा भिन्दै अनुहार भिन्दा भिन्दै अनुहारले म चिनिएँ पहिला म के थिएँ म आज के छु तर पनि म आफूलाई चिन्न सकिनँ पहिला म शिशु थिएँ अनि युवा भएँ वयस्क भएँ हरेक पल नयाँ नयाँ अनुहार नयाँ नयाँ नाम तर पनि म आफूलाई चिन्न सकिनँ म हुँ छोरा भएँ दाजु भएँ भाइ भएँ अनि बुवा भएँ नामका बन्धनले चिनिए आज हरेक बन्धन निहालेर हेर्छु म हुँ तर पनि आफूलाई चिन्न सकिनँ कहिले हाकिम त कहिले व्यापारी कहिले नेता कहिले गुरु मेरा कर्मले दिएका भिन्न भिन्दै नामले म चिनिएँ तर पनि म को हुँ म आफैलाई चिन्न सकिनँ मेरा यी कर्मले दिएका तिता मिठा पलहरू फलहरूलाई लिएर हिँडेको म हरेक अनुभवको भण्डार म को हुँ तर पनि म आफूलाई चिन्न सकिनँ आज आफ्नो अनुहारमा खोतिएका रङ्गहरू पत्रहरू काएर निरन्तर खोजिरहेछु आफै भित्रको वास्तविक म निरन्तर निराकार म खोजिरहेछु म भित्रको वास्तविक म खोजिरहेछु म खोजिरहेछु हस् धन्यवाद मेरो कविता यहीँ समाप्त गर्दछु हस् धन्यवाद नमस्कार म आफ्नो एउटा गजल लिएर प्रस्तुत हुँदैछु मेरो नाम गोविन्द केसी म सुरु गर्छु हुर्हुरी बल्ने आगो खरानीसम्म पुग्छ हुर्हहुरी बल्ने आगो खरानीसम्म पुग्छ भोग्दा भोग्दै जिन्दगानी कहानीसम्म पुग्छ हुर्हहुरी बल्ने आगो खरानीसम्म पुग्छ भोग्दा भोग्दै जिन्दगानी कहानीसम्म पुग्छ न म हुँला तिम्रो सायद नहौली तिमी मेरी न म हुला तिम्रो सायद नहौली तिमी मेरी तर हाम्रो चोखो माया निसानीसम्म पुग्छ तर हाम्रो चोखो माया निशानीसम्म पुग्छ मलाई खोज्दा किन हाँस्छौ काखी बजाएर मलाई घोज्दा किन हाँस्छौ काखी बजाएर सिउँदा सिउँदै सिउने सिउ सिरानीसम्म पुग्छ सिउँदा सिउँदै सिउने सिउ सिरानीसम्म पुग्छ फकाउन नजान्नेले नगर्नु हे ठट्टा फका हुन् हुँड नजान्नेले नगर नो ठट्टा कहिलेकाहीँ उनको खुसी रिसानीसम्म पुग्छ कहिलेकाहीँ उनको खुसी रिसानीसम्म पुग्छ नआत्तिनु गोविन्द त कालो रातदेखि है गोविन्द त कालो रातदेखि यो रातको राजमार्ग बिहानीसम्म पुग्छ यो रातको राजमार्ग बिहानीसम्म पुग्छ धन्यवाद नमस्कार मेरो नाम डाक्टर सत्यराज थपलिया मैले पाठ गर्ने कविताको शीर्षक छ दरिद्रता आफ्नै नित्य हरा भरा भइदिने पाखा पखेरा गरा छोडी व्यर्थ युवा विदेशतिर नै दौडे धरा पाखुरा गल्दै दल्दै जाँगरिलो लो बनिकन सेवा गरे सर्वदा भागी सात समुद्र पारी सजिलै पुग्ने छ दारिद्रता आफू गई परदे समा दिन दिनै खाइ नखाइकन साँच्चै दास सरी बनी मुफतमा तडपा जीवन गर्ने काम स्वदेशमै गरिदिए आफ्नै उर्वरा हुन्थिन् सात समुद्र पहाडी सजिलै पुग्ने छ हस्त धन्यवाद नमस्कार म रेणु अधिकारी मौनता म केही मुक्तक वाचन गर्न गइरहेको छु समयले लछारेर लाँदो रहेछ जिन्दगी हो समयले लछारे र लाँदो रहेछ जिन्दगी हो व्यस्ततामै अल्झिएर जाँदो रहेछ जिन्दगी हो समयले लछारेर लाँदो रहेछ जिन्दगियो व्यस्ततामै अल्झिएर जाँदो रहेछ जिन्दगी हो रोकेर नि नरोकिने जीवन यस्तो भेल रहेछ रोकेर नि नरोकिने जीवन यस्तो भेल रहेछ सम्झनाले कुटुकुटु खाँदो रहेछ जिन्दगी हो उस्तै छ धरती तर बाटो अनेक उस्तै छ धरती तर माटो अनेक उस्तै छ धरती तर माटो अनेक उही हो यात्री तर बाटो अनेक उस्तै छ धरती तर माटो अनेक उही हो यात्री तर बाटो अनेक कहिले नटुङ्गिने यात्रा जिन्दगीको कहिले नटुङ्गिने यात्रा जिन्दगीको एउटै छ जीवन तर पाटो अनेक अब अर्को एउटा जिन्दगीको हरेक मोडहरूमा सधैँ जिन्दगीको हरेक मोडहरूमा सधैँ तिस्ना र तृप्तिको जोडहरूमा सधैँ जिन्दगीको हरेक मोडहरूमा सधैँ तिस्ना र तृप्तिको जोडहरूमा जोडहरूमा सधैँ दौडिरहेको हुन्छ मानिस आखिर दौडिरहेको हुन्छ मानिस आखिर जित्नु र हार्नुको होडहरूमा सधैँ अर्को समय पनि यो कति छिटो बगिरहेछ समय पनि यो कति छिट्टो बगिरहेछ साँचो हो या झुटो विश्वास डगिरहेछ समय पनि यो कति छिट्टो बगिरहेछ साँचो हो या झुटो विश्वास डगिरहेछ गन्तव्य ठहर गर्नै नपाई मान्छे यहाँ गन्तव्य ठहर गर्नै नपाई मान्छे यहाँ आफ्नै मनले आफैलाई ठगिरहेछ धन्यवाद नमस्कार म तारा केसी कविता वाचन गर्छु कविताको शीर्षक छ आखिर पुग्ने म त्यही न हो मैले जाँच दिएँ बा तर केही पनि लेखिनँ मैले जाँच दिएँ बा तर केही पनि लेखिनँ सिकाइदिएँ त्यही नेताको छोरालाई राखिदिनुहोस् बा हेड मास्टरसम्म सामु मेरा कुरा म फेल हुन चाहन्छु पूर्णाङ्कै तोडुङला जे गरी आउँछन् मैले झोलामा बोक्नै नसक्ने गरी परीक्षामा मैले ले लेखेका उत्तरका अङ्कहरू मलाई डर लाग्छ बा ती अङ्कहरूदेखि म झस्किन्छु तर्सिन्छु मेरा बाका सपना बोकेर म मा माथि माथि उडेको बेला खाडीबाट दाईले चिठीमा लेखेको छ साने छिट्टो पासपोर्ट बना र आइजो खाडी साउको पन्जाबाट गल्न लागेको खेत निखन्नु छ च्यात्नु छ तम्सुक मुक्त बनाउनु छ बालाई साउको तम्सुकको हतकडीबाट आखिर मेरो गन्तव्य त्यही खाडी नहो धन्यवाद नमस्कार म अर्जुन बाबु तिवारी म आज एउटा गजल लिएर उपस्थित छु गजल यसरी सुरु हुन्छ चिना हराएको मान्छे हुँ आफ्नै निधार देख्दिनँ म तुइनबाट छोरो खोसालिँदा बोल्ने सरकार देख्दिनँ म चिना हराएको मान्छे हुँ आफ्नै निधार देख्दिनँ म तुइनबाट छोरो खोसालिँदा बोल्ने सरकार देख्दिनँ म भोको पेट लिएर समाजवादको पाठ कति पढौँ र खै मरेपछि कदर गरिने संस्कृतिको कुनै सार देख्दिनँ म चिना हराएको मान्छे हुँ आफ्नै निधार देख्दिनँ म लङ्गढो भयो सर्वोच्च आफै अरूको न्याय गर्छु भन्थ्यो लङ्गढो भयो सर्वोच्च आफै अरूको न्याय गर्छु भन्थ्यो स्थायी उपचारमा तल्लीन कर्म अनुहार देख्दिनँ म चिना हराएको मान्छे हुँ धन्यवाद नमस्कार म पूर्व सेनानी टङ्गुबार बदिया खत्री म एउटा कविता वाचन गर्छु कविताको शीर्षक छ उमेदवारलाई हाम्रो सुझाव म यो गीतिलाई वाचन गर्छु देशभरि घन्किएछ चुनावको रनको कर दैलो कार्यक्रम लगाउनु फनको भाषणको मात्र हेर हुँदैन नि फर सकेसम्म मतदाता दाता भेट्ने काम गर गर्न सक्ने काम मात्र बोल्ने गर्नु हेर बढाएर कुनै कुरा नगर्नु है र मतदाता पनि हेर छैनन् सबै लाटा साँचो झुटो छुट्याउने भइसके बाठा तन खर्च गरी गरी नलिनु है फोट जितेपछि जनताले लगाउँछन् खोट ढुकुटिने रितो हुँदा मनभित्र खन्छ धन्यवाद नमस्कार म मा माया बस्ने थापा म आज एउटा कविता वाचन गर्न गइरहेकी छु कविताको शीर्षक छ यो देशको मुहार कहिले फेरिने होला सानैदेखि सुन्ने गर्थ्यौँ बहुमतले विजय गराउँ जीवनका अनगिन्ती वसन्त पार गर्दा नि उही शब्द दोहोरिन्छ पञ्चायती व्यवस्थामा थियो बरु नियम कानुन मान्थे डर एक अर्काको न्याय माग्थे न्याय पाउँथे हुने खाने जान्ने बुझ्ने उच्च तहमा रहन्थे आफ्नै कमाई राजनीतिमा खर्चिन्थे थो थोरै धेरै जनताले राहत पनि पाउँथे मिलीजुली आफ्नो ठाउँ आफ्नै गाउँ बनाऊ पनि भन्थे बन परिवर्तन गर्छौँ भने बहुदल देशमा ल्याए ताला चाबी आफ्नै पेवा बनाए घरका घरको मियो ढलाएर खाने मेसो गरे बाङ्गा माथि गए निधातल रोए सिधा सा सादा जनताका छोराछोरी आन्दोलनमा होमिए बाठा माथि गए दुनो सोझाए नमस्कार म बेनी बहादुर थापा मेरो कविताको शीर्षक कविता बोल्छ कविता बोल्छ यो मेरो मैले बोल्नु त छैन है सत्य तथ्य सब खोल्छ झुटा बोल्नु त छैन है देख्न सक्छु लेख्न सक्छु धेरै बोल्न मजान्दिन जस्तो देख्छु त्यस्तै लेख्छु झुटा झुटा बुटा म जान्दिनँ झुटा बुटा म जान्दिनँ कालोलाई कालै भन्छु सेतो भन्न म जान्दिनँ जे जे भन्छन् सबै हस भन्न पनि म जान्दिनँ जे जे भन्छन् सबै हस भन्न पनि म जान्दिनँ मुखले ठिक्क पार्दछन् कामले माखो मार्दैनन् कुरा मिठा गरी यहाँ पेट भोक पेटको भोक धन्यवाद नमस्कार म जेपी नेपाल मेरो कविताको शीर्षक जनतालाई सन्देश जनता हो मतदान गर्नु चाहिँ विचार पुर्याइकन अमूल्य मत हो बुझेर सबले सन्देश सुनाइजन खेलाची नगरौँ अमूल्य मतको देशै बनाउने कुरा खेलाची नगरौँ अमूल्य मतको देशै बनाउने कुरा छन्दा प्रतिनिधि मिलेर सबले होस पुर्याउँदै पुरा आयो है अब मतदान अहिले राम्रालाई चुन्नु छ नि हाम्रा होइन हेर अहिले विवेक पुर्या अनि हुन्न है खानपान रसम्म बिग्रन्छ असल योग्य पात्र चुन्नु सबले बन्छ कि है देशपछि धोका हुनु सुकै प्रतिनिधि बुझेर चुनेमा हेर महत अति हुन्छ एकमतको समय नफालौँ खेर जगाउँ टोल समाज सब यहाँ घरमा गएरै पनि हस्तो धन्यवाद नमस्कार म सोभिता तिवारी मेरो कविताको शीर्षक छ प्रकृति प्रेम विश्वासको अग्लो पर्खाल हुँदा झिलिमिली विश्वासको अग्लो पर्खाल हुँदा झिलिमिली साँपले झैँ दुःख पीडा वेदनालाई निली साँपले झैँ दुःख पीडा वेदनालाई निली कस्तो राम्रो गुलाब फुल काँडा भए पनि कस्तो राम्रो गुलाब फुल काँडा भए पनि सम्झनामा रह्यौ तिमी टाढा भए पनि सम्झनामा रह्यौ तिमी टाढा भए पनि आकाशभन्दा फराकिलो सागरभन्दा गहिरो आकाशभन्दा फराकिलो सागरभन्दा गहिरो ससम्मान सा यो मायामा नजाओस् है पहिरो ससम्मान यो मायामा नजाओस् है पहिरो अमर बनुन कृतिहरू स्वप्निल बगैँचाको अमर बनुन कृतिहरू स्वप्निल बगैँचाको सबको भलो चाहन्छु म सृष्टि संसारको सबको भलो चाहन्छु म सृष्टि संसारको नमस्कार <language> नमस्कार म दिपक बानिया मैले आज एउटा गजल लिएर आएको छु अब म त्यो गजल बाच गर्न गइरहेको छु चुप लागेर बसे पनि मनमा धेरै कुरा थियो चुप लागेर बसे पनि मनमा धेरै कुरा थियो बोल्न खोज्छु डर लाग्छ तर माया पुरा थियो बोल्न खोज्छु डर लाग्छ तर माया पुरा थियो सधैँ सधैँ भेट्ने गर्थे मैले हिँड्ने बाटो जहाँ सधैँ सधैँ भेट्ने गर्थे मैले हिँड्ने बाटो जहाँ सुहाएको लुगा उनलाई झनै राम्रो चुरा थियो सुहाएको लुगा उनलाई झनै राम्रो चुरा थियो उनकै याद आइरहँदा कल्पनामा डुब्न थाले उनकै याद आइरहँदा कल्पनामा डुब्न थाले रात बिहान सम्झी सम्झी मनमा कुरा चल्या थियो रात बिहान सम्झी सम्झी मनमा छुरा चल्या थियो धन्यवाद नमस्कार म घनबहादुर थापा आज मैले एउटा गजल लिएर आएको छु गजलको शीर्षक छ बिराएर मूल बाटो बिराएर मूल बाटो अलपत्र पढ्नु पर्यो बिराएर मूल बाटो अलपत्र पढ्नु पर्यो जिन्दगी यो काट्न पनि पर सर्नु पर्यो जिन्दगी यो काट्न पनि पर सर्नु पर्यो आशा थियो मातृभूमि सजाएर बस्छु भन्ने आशा थियो मातृभूमि सजाएर बस्छु भन्ने आफ्नै गर्जो टाढ्न पनि मुग्लानतिरै झर्नु पर्यो आफ्नै गर्जो टाढ्न पनि मुग्लानतिर झर्नु पर्यो जिन्दगी यो काट्न पनि अल्ली पर सर्नु पर्यो उड्लिएर आएको छ तिम्रो माया मुटुभरि उड्लिएर आएको छ तिम्रो माया मुटुभरि होइन भन्दै पन्छिन ननी भ्रम खेती छर्नु पर्यो होइन भन्दै पन्छिन छिन नि भ्रम खेती छर्नु पर्यो जिन्दगी यो काट्न पनि अलि पर सर्नु पर्यो धन्यवाद नमस्कार हजुर म नरबहादुर विषी आज मैले एउटा कविता लिएर आएको छु कविताको शीर्षक छ चुनाव लौ है जनता हो चुनाव आयो है चुनाव अब केही दिनका लागि अर्थात् भोट नहाल्नु झेल नहालुन्जेल भिर पाखा र पहरा समेतमा सर र मोटर छन् चन्द्रमा र मङ्गल पुग्ने रकेट नेपालबाटै छन् मेचीदेखि महाकालीसम्म रेल छन् सबका घर घरमा पाइप ग्यास चुलो छन् पानी जहाज पनि आउने छन् जनताले सबै सुविधा छन् नेपालीले नेताले नेपाललाई सिङ्गापुर बनाउने छन् अनौठो अनौठो चमत्कार हुनेछ गरिबीले नेटो काटी भोकमरी हुने छैन गाउँ गाउँमा अस्पताल हुँदा रोगले कसैलाई छुने छैन सबै नेपाली भाग्यमानी हुनेछन् किनभने भाषणमा त्यति बेलासम्म सबै नेता दानी हुनेछन् हस् त धन्यवाद हस्त हजुर आजको हाम्रो यस कार्यक्रमलाई यहीँ नै भिट मार्छौँ आउने शुक्रबार साढे सात बजे अवश्य रमाइलो भेटघाट हुने नै छ आजलाई बिदा नमस्कार